नमो रत्नत्रयाय। सराजय म राजेन्द्रमान बज्राचार्य वज्रयान सन्देश र वज्रयान बलाकुसारी कार्यक्रम लिएर तपाईहरु समक्ष आइपुगेको छु। वज्रयान महासंघको प्रस्तुति यस कार्यक्रममा वज्रयान सन्देश अर्थात वज्रयान बौद्ध धर्मको बारेमा विविध जानकारीहरू तपाईहरुलाई दिने वज्रयान बलाकुसारी अर्थात त्यो जानकारी दिएका विषयवस्तुलाई व्याख्या विश्लेषण गरेर वज्रयान बौद्ध धर्मको प्रारम्भिक आधारभूत ज्ञानहरू गृहस्थ भिक्षुहरूका दिनचर्यादेखि लिएर गृहस्थ भिक्षु जीवनमा रहेर कसरी बुद्ध शासनलाई स्थिर गर्नको निमित्त बुद्ध शासनका ज्ञानहरू धारणा गरेर अगाडि बढ्ने गर्छ भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। जुन सुरुदेखि 36औं श्रृंखलासम्म तपाईहरुलाई जानकारी के गराए भन्दाखेरि बुद्धको जीवनी, बुद्ध कसरी बुद्ध बन्न पुगे सिद्धार्थ राजकुमारबाट, अनि घटना परिघटनाका कुराहरू चर्चा गर्दै बुद्ध स्वभाव भनेको कस्तो हुनुपर्छ, मानव स्वभाव भनेको के हुने गर्दछ र मानव स्वभावलाई कसरी हामीले चाहिँ राम्रोसँग अगाडि बढाउनको निमित्त बुद्धत्व प्राप्तिको बाटोमा बोधिसत्वको चर्यामा हामी अगाडि बढ्नको निमित्त के कसरी गर्नुपर्छ, हाम्रो दिनचर्या दैनिक जीवनको अभ्यासमा हामी कसरी रहनुपर्छ भन्ने कुरा तपाईहरुलाई 36औं श्रृंखलासम्ममा जानकारी गरे, जसको कारणले यो काय शरीर वाक बोली चित्त मनलाई हामीले शुद्ध कसरी गर्न सकिन्छ, काय वाक चित्तलाई शुद्ध गरेको कारणले हामीले चतु ब्रह्म विहारमा कसरी अगाडि बढ्न सकिन्छ, काय वाक चित्त शुद्ध गर्नको निमित्त हामीले आर्य अष्टाङ्गिक मार्गमा कसरी लाग्नुपर्छ, दश पारमिताबाट पारङ्गत हुनको निमित्त हामीले दान पारमितालाई नै किन चाहिँ महत्त्व दिए, त्यसै गरेर आर्य अष्टाङ्ग मार्गमा हामी पर्नको निमित्त सम्यक दृष्टि अत्यावश्यक छ भनेर किनभने यी कुराहरू जानकारी गराउँदै 36औं एपिसोड 36औं श्रृंखलासम्म पार गरिसकेपछि हामीले 10 अकुशलादि वा कर्मबाट मुक्त हुन काय वाक चित्तलाई शुद्ध गरेर अगाडि जानुपर्छ र यसरी जान सकेको खण्डमा मात्रै हामीले सही अर्थमा बोधिसत्व चर्यामा, बुद्धत्व चर्यामा, गुरु वज्र सत्वको चर्यामा रहेर अगाडि बढ्नको निमित्त क्रियात्मक परिचयमा हामी जानु अगाडि विविध पक्षबाट बुद्ध शासन शील स्वभावलाई व्याख्या विश्लेषण गर्दै शील समाधि र प्रज्ञामा हामीले हासिल गरेर आर्यसँग जुन वज्रयानी भाषामा जिनसँग भनेर भन्ने गरिन्छ, अनि स्थानीय भाषामा हामी मूल बही भनेर भन्ने गर्छौं र संस्कृत भाषामा महाविहार भनेर भन्ने गर्छौं। त्यो महाविहारको वातावरणसम्म चाहिँ पुगेर हामीले गृहस्थ भिक्षु भएर वज्रयान बौद्ध धर्मको क्रिया र चर्याको आचरणलाई हामीले पालना गर्दै बुद्ध शासनलाई स्थिर गर्नको निमित्त, बुद्ध शासनका कुराहरूलाई परिपालना गर्नको निमित्त हामी अगाडि बढाउने र अगाडि बढ्ने कुरालाई 36औं श्रृंखलासम्म हामीले जानकारीमा लियौं।
तत्पश्चात 37औं श्रृङ्खलादेखि हामीले बुद्ध शासन अर्थात् मूलबहा मूलबहीमा प्रवेश गर्न, जिनसङ्घमा प्रवेश गर्न, महाविहारको सदस्य भएर महाविहार सङ्घमा हामी चाहिँ रहनको निमित्त के गर्नुपर्छ भन्ने कुराको जानकारी दिने क्रममा प्रवज्याभिषेक ग्रहण गर्ने कुरालाई जानकारी गरायौं र प्रवज्याभिषेक गर्नको निमित्त सर्वप्रथम प्रारम्भिक रूपमा गर्नुपर्ने अर्थात् अध्यक्षना कार्य, निमन्त्रणा कार्य कसरी गरिन्छ र कसलाई गरिन्छ भन्ने सन्दर्भमा एउटा श्लोकलाई हामीले वाचन गर्यौं। गुरु बुद्ध, गुरु धर्म, गुरु संघ तथैव च गुरु वज्र धरशैव तस्मिन् श्री गुरुवे नमः। यसरी यो वाक्यलाई वाचन गर्दै गुरु वज्रधर अर्थात् वज्रयान बौद्ध धर्म मात्र नभइकन सम्पूर्ण बुद्ध धर्मको ज्ञान भएको व्यक्तिको ज्ञानलाई धारणा गर्नको निमित्त गुरु बुद्ध, बुद्ध नै गुरु हो, ज्ञान नै गुरु हो, गुरु धर्म, बुद्धका उपदेश, ज्ञान संग्रह, ज्ञान भण्डार नै गुरु हो। त्यसै गरेर जुन ज्ञानको भण्डारलाई अभ्यस्त गर्ने, अभ्यास गराउने स्थान मूलबहा मूलबही नै, महाविहार नै यो जिनसङ्घ हो र जिनसङ्घमा प्रवेश गर्नको निमित्त प्रवज्याभिषेक अनिवार्य हुने गर्दछ। प्रवज्याभिषेक भनेको थेरवाद बुद्ध शासन अनुसार यो प्रवज्या अभिषेक लिने भनेको उपसम्पदा हो र वज्रयानमा प्रवज्या अभिषेक भनेर भन्ने गरिन्छ। यही जानकारी पनि दियौं। अनि प्रवज्या अभिषेक भनेको आधुनिक शैक्षिक जगतमा प्रवज्या अभिषेक भनेको यो महत्त्वपूर्ण रूपमा शास्त्री अर्थात् ब्याचलर्स तह, बीए तहको बुद्ध धर्मको ज्ञान हो भनेर पनि जानकारी गरायौं। हो आदरणीय दर्शकवृन्द, अनुयायी तथा यजमानहरू, कल्याण मित्रहरू, यसरी जानकारी गराउँदै अनि प्रवज्याभिषेक ग्रहण गर्नको निमित्त बुद्ध शासन, बुद्ध धर्म संघ र त्यो बुद्ध शासन जिन संघका श्रद्धेय चक्रेश्वर आजु स्थविरहरूलाई गोइडा राख्ने प्रक्रिया नै निमन्त्रणा पूजा हो। अर्थात् अहिले हामीले आह्वान गर्दाखेरि, अध्यक्षना गर्दाखेरि लिखित रूपमा हामी पत्र लेखेर अध्ययन र आयोजन, अध्यक्षना र आह्वान गर्ने गर्छौं। वज्रयान बौद्ध धर्मको परम्परागत प्रचलनमा गोइडा राखेर निमन्त्रणा वा अध्यक्षना गर्ने गरिन्छ, जसबाट हामीले जुन श्रद्धेय व्यक्तित्वहरूबाट हामीले बुद्ध शासनका ज्ञान गुणका कुराहरू प्राप्त गर्नको निमित्त, मलाई पनि बुद्ध शासनभित्र जानको निमित्त प्रवज्याभिषेक प्रदान गर्नुहोस् भनेर अनुरोध गर्ने गरिएकोलाई नै गोइडा राख्ने भनेर भने। अनि गोइडाका प्रोसेसहरू, गोइडाका चाहिँ प्रक्रियाहरूलाई तपाईहरुलाई मैले जानकारी गराएँ। तत्पश्चातको हिजोसम्मको श्रृङ्खलामा एचिन ल कागो छसरा भए, जुन दिन एचिन ल कागो छसरा भएबाट वास्तविक रूपमा हामी यो प्रवज्याभिषेक गर्ने क्रियामा हामी प्रवेश गर्यौं। एची ल कागो
भनेको शुद्ध हामी भएर गृहस्थबाट छुट्टै बिहारमा बसेर महाबिहारमा बसेर जहाँ प्रविद्याभिषेक प्रदान गरिन्छ त्यो स्थानमा बसेर नुहाई ढुवाई गरेर सबैजने सफा सुग्घर भइसकेपछि जसले यो चाहिँ प्रविद्याभिषेक प्रदान गर्छ उहाँहरूले कपाल समेत खौराइसकेपछि प्रविद्याभिषेक कार्यमा संलग्न हुनुपर्ने सबै व्यक्तिहरू गुरुवर्ग स्थविरवर्ग अनि प्रविद्याभिषेक ग्रहण गर्ने व्यक्तित्व र व्यवस्थापनमा आवश्यक सबै व्यक्तिहरू रहेर सबै शुद्धिकरण गर्ने डिसइन्फेक्टाइज गर्ने अर्थात् त्यो वरिपरिको वातावरणलाई सेनिटाइज गर्ने काम नै एचिङ ल कायगो हो भनेर जानकारी गराए। यसरी सेनिटाइज गरेपछि डिसइन्फेक्टेसन चाहिँ गरेपछि शुद्धिकरण भएपछि अनि तत्पश्चातका दिनबाट प्रविद्या अभिषेक कार्य सम्पन्न नभएसम्म नुन खान हुँदैन यो कुरा पनि जानकारी गरायौं। अरू गृहस्थहरूसँग घुलमिल भएर बस्नुहुन्न किन भन्दाखेरि बुद्धिस्ट अर्डिनेसन प्रविद्याभिषेक जसलाई चुडा कर्म भनेर पनि भन्ने गरिन्छ यो भनेको नितान्त रूपमा बुद्ध शासनमा जानको निमित्त गर्नुपर्ने अभ्यास भएकोले गृहस्थमा नअल्मलिकन त्यो निश्चित समयावधि जुन प्रविद्याभिषेक प्राप्त गर्नेहरूको सामूहिक रूपमा बस्ने कार्यलाई यो एचिङ ल कायगो र अनि पहिलो दिन भएकोले छसरा भोज अथवा अब त्यो प्रविद्या सम्बरमा संलग्न हुनुपर्ने सबै व्यक्तिहरूको मात्रै भोजन गर्ने हुँदाखेरि यो प्रारम्भिक दिनको रूपमा लिए। त्यसपछि दोस्रो दिनको कार्यको लागि यो चाहिँ दुश्यल क्रिया दुसो पूजा भनेर चाहिँ भन्यो जसमा श्री गणेश अर्थात् गणनायक त्यो कार्य सम्पन्न गर्न बुद्ध शासनको नेतृत्वदायी जन व्यक्तिलाई नायक विनायक गणेशको रूपमा स्थापना अनि कुल देवता र इष्ट देवताहरू पनि त्यहाँ स्थापना आफ्ना कुलका पुर्खाहरू इष्ट पुर्खाहरूलाई त्यहाँ चाहिँ आगमन गरायो। यसरी आगमन गराइसकेपछि अन्य देव देवताहरूको समेत आगमन गराउनु भनेको ती श्रद्धेय व्यक्तित्वहरू पिता पुर्खाका जने ज्ञान अनि विविध देव देवताका ज्ञानहरू दर्शन ज्ञानहरू प्राप्त गर्नको निमित्त उहाँहरूको प्रतिमूर्ति प्रतिबिम्बित रूपमा त्यो स्थापना गरेको भन्ने कुरा दुश्यल क्रियाको पूजामा जुन त्यो पूजा गर्दाखेरि कलशाचरण पूजा अनि बलि भाण्ड खाद्य भोज्य वस्तुहरू राखेर त्यसमा पनि औषधिले गुणले युक्त जडीबुटीका फूल बिरुवाहरू राखेर त्यो पूजा पाठको प्रारम्भ गरेर थप बुद्धत्व प्राप्त बुद्ध शासनमा जानको निमित्त हामीले जानकारी लियौं यो दुश्यल क्रियाको काममा। अब भोलिको श्रृंखलामा तपाईहरुलाई महत्त्वपूर्ण रूपमा प्रविद्याभिषेकको जानकारी दिनको निमित्त आजको यस श्रृंखलामा वज्रयान सन्देश र वज्रयान भलाकुसारीको सुरुदेखिका कुराहरूलाई एउटा स्मरण गर्ने हैसियतले स्मरण गराउने अत्यावश्यक ठानेर चर्चा परिचर्चा गरेर तपाईहरुलाई जानकारी गराए हो। आदरणीय दर्शकवृन्द, कल्याण मित्र, अनुयायी र यजमानहरू, यसरी नै बुद्ध शासनको सन्दर्भमा
वज्रयानी बौद्ध अभ्यासको सन्दर्भमा वज्रयान बौद्ध धर्मले अवलम्बन गर्ने गृहस्थ भिक्षुको स्वरूपमा रहेर पनि आफू र अरूलाई हित र कल्याण गर्दै बुद्ध शासनलाई स्थिर गरेर जाने कठिन चुनौतीपूर्ण कार्यलाई पनि सहज रूपमा अगाडि बढाउनुको निमित्त सर्व प्रकारम जगत सत्व प्राणी हिताय र उपाय कौशल्यताको माध्यम नै सर्वोत्कृष्ट हुने गर्दछ भन्दै आजको यस श्रृङ्खलाबाट बिदा हुनु पूर्व तपाईहरुले अब महत्त्वपूर्ण रूपमा वज्रयान बौद्ध धर्मको शिक्षा प्राप्त गर्न लागि परेको हुँदाखेरि लाग्ने चाहिँ क्रम अब चाहिँ सुरु भएको हुँदाखेरि जो जसले वज्रयान बुद्ध धर्मको बारेमा जान्न चाहनुहुन्छ उहाँहरूलाई पनि खबर गरिदिनुस्, शेयर गरिदिनुस्। तपाईलाई अहिलेसम्मको र अब जान्नुपर्ने कुनै चाहिँ लाग्छ भने कमेन्ट बक्समा लेख्ने पनि गर्नुहोस् र मन परेका कुराहरूलाई लाइक पनि गर्नुहोस्। साथै युट्युबमा अपलोड भएका मबाट प्रस्तुतिकरणमा रहेका वज्रयान हेल्थ टिप्स, वज्रयान भ्यूज, वज्रयान टक, वज्रयान सन्देश, वज्रयान बलाकुसारी, वज्रयान सन्देश, वज्रयान खलाबाला अनि फेसबुक लाइभमा आउने गरेको वज्रयान र वज्रयान थेरापी फलाकुसारी कार्यक्रम बारेमा पनि तपाईहरुको धारणा के छ जानकारी पाउने को निमित्त तपाईहरुमा विशेष अनुरोध गर्दै भविष्यमा यो कार्यक्रमहरुलाई कसरी लैजाँदाखेरि तपाईको दिनचर्या जीवनोपयोगी अझ चाहिँ हुनेछ भन्ने जानकारी पाउने को निमित्त युट्युबमा सब्स्क्राइब पनि गर्नुहुन अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।